तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज मैले तपाईहरुको बीचमा ल्याउनु पर्ने वचन आत्मिकी मानिस। हामी धेरैपल्ट शब्द चलाउँछौं, आत्मिकी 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 भन्ने शब्द हामी यति धेरै चलाउँछौं। आत्मिकी मानिस कस्तो देखिन्छ, आत्मिकी मानिसले के गर्छ के गर्दैन, यो आत्मिकी मानिसको अर्थ चाहिँ के हो? पहिलो कोरिन्थी 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, आत्मिकी मानिसले सबै कुराको जाँच गर्दछ तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। आत्मिकी मानिसले चाहिँ सबै कुरोको जाँच गर्दछ, सबै कुरो जाँच्छ आत्मिकी मान्छेले चाहिँ। मतलब यो ठिक यो नठिक मात्रै होइन, तर उसको जीवनको सबै कुरालाई उसले जाँची राखेको हुन्छ। यहाँ जुन आत्मिक भन्ने शब्द छ, आत्मिक भन्ने शब्दलाई चाहिँ ग्रीकमा चाहिँ न्युम्याटिकोस भन्छ। ग्रीकमा चाहिँ आत्मिक भन्ने शब्दलाई चाहिँ न्युम्याटिकोस, न्युम्याटिकोस भनेको चाहिँ नि ईश्वर जस्तै बनिएको प्राणी भनेको, परमेश्वर जस्तै बनिएको प्राणीलाई चाहिँ न्युम्याटिकोस, यो चाहिँ जो चाहिँ आत्मिक मानिस भनेर हामीले पहिलो कोरिन्थी 2 अध्यायको 15 पदमा हामीले पढ्यौं। त्यसको अर्थ के हो भने तपाईकोमा, तपाई भित्र एउटा आत्मा छ, तपाई भित्र आत्मा छ। अनि त्यो आत्मा चाहिँ के होला त? अब त्यो आत्मा कहाँबाट आयो? तपाई भित्रको आत्माले के गर्छ? तपाई भित्रको आत्माको आयु कति होला? परमेश्वरको वचनले के भन्छ भने नि, यो ब्रह्माण्ड बनिनु भन्दा अगाडि नै तपाईँ अनि मेरो अस्तित्व थियो। परमेश्वरले तपाईँ अनि मलाई अनन्तको लागि परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गर्नु भएको हो। तपाईहरु कतिजनालाई भोक लाग्छ? तर मान्छेलाई भोक लाग्छ। तपाईहरु कतिजनालाई भोक लाग्छ? सबैलाई लाग्छ है भोक। किन भोक लागेको? भोक किन लागेको भन्नुहोस् त? तपाईलाई म सजिलो उत्तर दिन्छु। तपाईहरु मनमा थुप्रो कुरा आए, किन भोक लागेको होला है साँच्चै है? काम गरेर भन्ने शब्द पनि आउँछ, कतिको शरीरको बल सकिँदै जाँदा भोक लाग्छ। तर भोक किन लागेको भने नि लाटा उत्तर चाहिँ के हुन्छ? भोक किन लागेको भन्दा किनभने खानेकुरा छ नि त। खानेकुरा छ यो संसारमा, अन्तत तपाईलाई भोक लागेको त। तपाईको किचनमा खानेकुरा छ, तपाईको फ्रिजमा खानेकुरा छ, बजारमा खानेकुरा पाउनुहुन्छ है, रेस्टुरेन्टमा होटलमा खानेकुरा पाउनुहुन्छ, अनि त तपाईलाई भोक लाग्छ त। यस संसारमा खानेकुरा नै नभएको भए मान्छेलाई भोक लाग्थ्यो? लाग्थेन। खानेकुरै नभएको मान्छेलाई किन भोक लाग्नु? भोकको अर्थ नै हुन्थेन। हेर्नुहोस् है, खानेकुरा नै नभएको भए नि यस संसारमा भोकको अर्थ नै हुन्थेन। अनि तपाईँ म चाहिँ संसारमा साथीभाइसँग भेट्दाखेरि खै मलाई के भएको भुँडी कौ गर्दै हिँड्छ हुन्छ, भुँडी क्या गरेर कराउँछ भनेर हामी हिँड्दै गरेको हुन्थ्यो संसारमा। तर भोकको चाहिँ परिभाषै हुन्थेन, किनभने खानेकुरै हुन्थेन। तर तपाईलाई यस कारण भोक लाग्छ किनभने संसारमा खानेकुरा छ। अनि त ठिक टाइम तपाईको हुँदै गएपछि कुनै किन तपाईहरु नजानिन्दो प्रकारले पनि किचनमा लडबडिँदै किचनतिर पुग्नुहुन्छ तपाई, हजुर, वा फ्रिज खोल्नुतिर लाग्नुहुन्छ, वा त नाङ्लोतिर हेर्नुहुन्छ, वा त तपाईको भकारीतिर हेर्नुहुन्छ, किनभने भोजन छ नि त, खानेकुरा छ अनि भोक लाग्छ। तपाईलाई कतिजनालाई तिर्खा लाग्छ? सबैलाई लाग्छ तिर्खा। तपाई नि मलाई किन तिर्खा लाग्छ भन्दै नि किनभने पानी छ नि त। पानी नै नभइदिएको भए संसारमा कसैलाई पनि तिर्खा लाग्थेन। तर तपाईले मलाई कोही बेला यस्तो हरर तिर्खा लाग्छ किनभने तपाईलाई थाहा छ यो तिर्खा मेटाउने केही एउटा सामान छ यो संसारमा, यो तिर्खा मेटाउने केही सामान छ। अनि तपाई घर घर जानुहुन्छ, कोही पाएन भने तपाई के भन्नुहुन्छ? पानी छ, पानी, अलिकति पानी दिनुहोस् न। अनि त्यो तिर्खालाई मेटाउने तपाईलाई थाहा छ यो संसारमा कुनै न कुनै सामान छ, अनि त तपाईलाई तिर्खा लागे। त्यसरी नै तपाईँ नि मलाई कतिजनालाई कहिले पनि नमरिकन सधैँ बाँचिरहनु कसलाई मन पर्छ? कसलाई चाहिँ कहिले पनि नमरिकन सधैँ बाँचिरहनु मन लाग्छ? अब तपाईँको शरीरमा कोही बेला बिमार होला, कोही होला, अनि बिमारले गर्दाखेरि मलाई त प्रब्लम उठाउँछ अब भनेर सोच्नुहुन्छ। मत्तु बुढा पाएर तपाईँले कतिजनाले त्यसो सोच्नुहुन्छ? मत्तु बुढाले गर्दाखेरि म त गएकै राम्रो हो बित्थामा। हजुर, कतिजनाको शरीरमा यति धेरै रोग बोक्नु भएको छ, रोगको कारणले भन्छ अब मलाई त घरले जहाँ जङ्गलले आइज भन्दै गरेको हो भनेर भन्नुहुन्छ तपाईँ कतिजनाले। वा कतिजनाको छोराछोरीको पिरले तपाईँले भन्नुहुन्छ होइन म त मरिहालोस् हौ म त भनेर अब तपाईँ कतिजना आफूलाई सराप्नुहुन्छ। तर मैले तपाईँलाई चाहिँ अब चाहिँ तपाईँ चाहिँ 19-20 वर्षको उमेरको भएर तपाईँ सधैँको लागि बाँच्नुहुन्छ भने कतिजनालाई मनपर्छ? सबैजनालाई मनपर्छ नि। हजुर, मैले देखेको छु मान्छेहरू नि के भन्छ भने खाए सार लाए सार मरेपछि लम्पसार कसलाई के थाहा भन्छ कि जोडले त्यसरी धमास दिएर कराउँदै गरेको हुन्छ। भरे अलिकति के भएर डक्टरकोमा जान्छ, डक्टरले लु त ब्लड टेस्ट गर्नु पर्यो। अब तपाईँको रिपोर्ट कस्तो आउँछ भने अनुहार इत्रु हुन्छ। अस्ति त कुनै के अस्ति त मरेपछि डुमाई राजा भनेर हिँड्दै थियो, हल्ला गरी हिँड्दै थियो। अस्ति त मरेपछि छोड्दै हो 2 दिनको जिन्दगी हो, आमामा 36 जिउनुपर्छ 2 दिनको जिन्दगी भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो। तर डक्टरले ब्लड टेस्ट गर्नुपर्छ भन्ने बित्तिकै तपाईँको अनुहार किन इत्रु भएको? हतार फोनमा यस्तो नम्बर लगाएर फल्नालाई प्रार्थना गर्नु भन्दैन हौ, ढिस्कालाई प्रार्थना गर्नु भन्दैन हौ, रिपोर्ट राम्रै आओस् भनेर
जस्तै नास्तिक मान्छे पनि, ईश्वरलाई विश्वासै नगर्ने कट्टर हिन्दू पनि नि अस्पतालमा लम्पसार परेर लडेपछि नि श्रीमतीले म फल्नालाई प्रार्थना गर्नु लगाऊ भन्यो भने नि यसो एकछिन सोच्छ त लगा। हजुर जस्तै मान्छे किन नहोस्, त्यो बिमारको अवस्थामा नि पलङमा लडेपछि मात्रै के भन्छ प्रार्थना गर्नु लगा, किनभने उसको मलाई झगडा पर्ने बल छैन नि। अस्ति बल हुँदा त के भन्दै थियो, क्रिस्चियनहरू मेरो घरमा आओस् न, एकजनाको बङ्गरा तोडिदिन्छु भन्थ्यो। आज त आफै स्यालेक्कै भएर पलङमा लडिरहेछ। मान्छेलाई नि सधैँ जिउनु मनपर्छ। मान्छेलाई किन चाहिँ सधैँ जिउनु मन परेको होला भन्नुहोस् त? कहिले नमर्नु, मान्छेलाई कहिले पनि नमरिकन बाँच्नु मनपर्छ, किनभने नि अनन्त जीवन छ। अनन्त जीवन छ र त तपाईँ भित्रको आत्माले नि कहिले पनि नमरौँ भनिकन जहिले पनि तपाईँलाई चाहना गराउँछ। संसारको जुनै पनि मान्छे किन नहोस्, कहिले पनि नमरौँ भन्ने चाहना यहाँ भित्र किन चाहिँ तीव्र भएर आउँछ भन्ने नि, किनभने देयर इज इटर्नल लाइफ, अनन्त जीवन छ नि त। त्यसले गर्दा तपाईँको आत्मा चाहिँ कहाँबाट आयो होला उसो भए, कहाँबाट सुरु भयो? दोस्रो तिमोथी 1:9 उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन तर उहाँकै आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रिस्ट यीशुमा युग युग अघिदेखि हामीलाई दिनु भएको थियो। ख्रिस्ट यीशुमा परमेश्वरले हामीलाई युग युग अघिदेखि नै हामीलाई परमेश्वरले तयार पारेर राख्नु भएको थियो। युग युग अघिदेखि, ब्रह्माण्ड बनिनुभन्दा अगाडिदेखि नै हाम्रो अस्तित्व थियो। हेर्नुहोस् है, ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै हाम्रो अस्तित्व थियो। अनि त्यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गरिसक्नु भएको थियो। स्वर्गमा तपाईँ अनि मेरो एउटा स्थानमा, स्वर्गको एउटा स्थानमा परमेश्वरले तपाईँ अनि मलाई बनाइसक्नु भएको थियो। तपाईँ अनि मेरो जन्म चाहिँ नि यो शरीरमा जन्मेको बर्थडे होइन। तपाईँ अनि मेरो जन्म चाहिँ नि युग युग अगाडिदेखि, मलाई थाहा छैन कहिले हो, अब यो पृथ्वी बनिनुभन्दा अगाडि परमेश्वरले नि तपाईँ अनि मलाई सृष्टि गरिसक्नु भएको थियो। दानियल 7:9 अनि 10 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने दानियललाई परमेश्वरले स्वर्गीय स्थानमा लिएर जानु भएको छ। स्वर्गीय स्थानमा लिएर गइकन परमेश्वरले दानियललाई दर्शन देखाउनु भएको छ। अनि त्यो दर्शनमा चाहिँ के छ भने दानियलले चाहिँ स्वर्गको त्यो कमरामा गएको छ, त्यो रुममा, त्यो कोठामा दानियल अगमवक्ता गएको छ। अनि त्यो कमरामा चाहिँ के भएको छ भने नि परमेश्वरले दानियललाई नि स्वर्गको त्यो कोठालाई देखाउनु भयो जहाँ चाहिँ परमेश्वरको सभा बस्दै थियो, जहाँ चाहिँ परमेश्वरको सभा बस्दै थियो। हेर्नुहोस् है, परमेश्वरको सभा बसिराखेको ठाउँमा परमेश्वरले दानियललाई लिएर जानुभयो। अनि दानियलले के हेऱ्यो भने यो एकजनालाई एकदमै प्राचीनलाई दानियलले सिंहासनमा बसिराखेको देख्नुभयो। उहाँको वस्त्र चाहिँ हिउँ जस्तो अनि उहाँको अनुहार चाहिँ नि ऊन जस्तो चहकिलो सेतो थियो, एकदमै चहकिलो, एन्सियन्ट अफ डेज, युग युग अघिदेखिको, जो चाहिँ म हुँ भनिकन आफूलाई चिनाउनु भयो। पछि गइकन जब मोसाले सोधे तपाईँको नाम के भनेर भन्नु भन्दाखेरि उहाँले भन्नुभयो म हुँ। अनि पछि गइकन उहाँले आफ्नो पुत्र यीशुद्वारा पनि त्यही नामले चिनाउनु भयो, म हुँ, म संसारको ज्योति हुँ, बाटो सत्य जीवन म हुँ, पुनरुत्थान र जीवन म हुँ, जीवनको पानी म हुँ, ढोका म हुँ। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टले नै चेलाहरूलाई म हुँ भनिकन चिनाउनु भयो। जुन यीशु प्रभुले मोसालाई म हुँ भनिकन चिनाउनु भयो नि, उहाँ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई पनि म हुँ भनिकन, उहाँले भिडलाई पनि म हुँ भनिकन उहाँले चिनाउनु भयो। असल गोठालो म हुँ, जीवनको पानी म हुँ, नडराऊ म हुँ। प्रभु यीशु ख्रीष्टले त्यसरी चिनाउनु भयो। अनि उहाँ सनातनको एकदमै युग युग अघिदेखिको एकजनालाई मैले सिंहासनमा बसिराखेको देखेँ। त्यसकारण हामी गीत गाउँछन् नि, एउटा छ पुरानो बाटो सनातनको जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। यिर्मया 6:16 पद परमेश्वरले यिर्मयालाई भन्नुभयो, यो जातिलाई भन्, यो दो बाटोमा उभिएर यो जातिलाई पछाडि फर्केर हेर्नु भन्। जुन बाटोबाट यो जाति आएको, जुन ठाउँबाट मैले यिनीहरूलाई बटुलेर ल्याएँ, जुन ठाउँमा यिनीहरूको अस्तित्वको जन्म भयो, जुन ठाउँमा यो मानिसहरूलाई मैले मेरो स्वरूपमा, मेरो प्रतिरूपमा मैले सृष्टि गरेँ, त्यो मान्छेलाई मैले जसरी बनाएँ त्यो ठाउँलाई हेर्नु भन्।
अनि फर्केर त्यो बाटो जानु भन्, तर तिमीहरूले मानेनौ भनेर प्रभुले भन्नुभएको छ। उनीहरूले भने होइन, हामी यो बाटो हिँड्दैनौ। तपाईँ अनि मेरो अस्तित्व चाहिँ नि युग अगाडिदेखि। त्यसले गर्दा नि बाइबलले साह्रो मिठो कुरा भन्छ, साइनो सम्बन्ध चाहिँ नि उहाँसँग तपाईँ अनि मेरो चाहिँ नि युग अगाडिदेखि जोडिएको सम्बन्ध हो। साइनो चाहिँ नि सबै कुरो सुरु हुनुभन्दा अगाडि यो साइनो उहाँसँग तपाईँ अनि मेरो नाता गाँसिएको छ। हालेलुया। उहाँसँग तपाईँ अनि मेरो नाता गाँसिएको छ युग अगाडिदेखि हो। त्यसले गर्दा नि तपाईँको आमा बाउले तपाईँलाई कहिले चिन्नु भयो भन्नुहोस् त? तपाईँको आमा बाउले तपाईँलाई त्यस दिन चिन्नु भयो जुन दिन तपाईँ आमाको काखमा आउनु भयो, गर्दै तपाईँ जन्मिनु भयो। लु छोरो भएछ, लु छोरी भएछ भनेर नि तपाईँलाई आमाको काखमा हालिदिँदा मात्रै आमाले आमाको आँखाबाटै आँसु भयो, बाउ पनि खुसी भयो, कुखुरा काट्नु थालिहाल्यो। हजुर हजुर अनि आमाले तपाईँलाई त्यस दिन चिन्यो जुन दिन तपाईँ जन्मिनु भयो। तर परमेश्वरसँगको साइनो चाहिँ नि तपाईँको आमाले चिन्नुभन्दा अगाडि परमेश्वरले तपाईँले मलाई चिन्नु भयो। भजन सङ्ग्रह 139ले भन्छ, म पृथ्वीमा गहिरो ठाउँमा बनिनुभन्दा अगाडि तपाईँले मलाई चिनिसक्नु भएको थियो। आमाको गर्भमा म आउनुभन्दा अगाडि तपाईँले मलाई जान्नुहुन्थ्यो। पृथ्वीको गहिरो भागमा जब म बनिँदै थिएँ कोही पनि थिएन मलाई चिन्ने, मलाई जान्ने कोही पनि थिएन। यो संसारमा मलाई देखेको कसैले पनि थिएन, मेरो अस्तित्व नै थिएन यो संसारमा। त्यस बेला तपाईँको हातले मलाई सम्हालेका थिए, त्यस बेला तपाईँले मलाई चिन्नु भएको थियो। परमेश्वर यति मिठो कुरा छ। आजको दिन सायद तपाईँलाई संसारले चिन्दैन होला, आजको दिन पनि, तर म तपाईँलाई भनिदिउँ त्यो परमेश्वर, जुन परमेश्वरले नि तपाईँ पृथ्वीमा आउनुभन्दा अगाडि नै तपाईँलाई चिनिसक्नु भएको थियो, उनै परमेश्वरले आजको दिन पनि तपाईँलाई चिन्नुहुन्छ। आजको दिन पनि उहाँले तपाईँलाई चिन्नुहुन्छ। यसकारण बाइबलले साह्रो मिठो भनेको छ, के कुनै आमाले आफ्नो दुध चुसाउने बालकलाई बिर्सिनु सक्छ? हामीले देखेका छौँ आमाहरू नि भर्खरको नानीहरू छोडेर घरमा बालबच्चा लथालिङ्गै छोडेर अर्को मान्छेसँग पहिला गएको हाम्रो घटनाहरू हाम्रो जातिमा छ। भर्खर जन्मेको नानीलाई नि मैलाको ढुवाङमा फ्याँकेर वा झोडीतिर फ्याँकेर भाग्ने आमाहरू छ। वी हेभ सिन द्याट। आफ्नै नानीलाई मार्ने आमाहरू छ, आफ्नै नानीहरूलाई जन्म दिएको नानीलाई हत्या गर्ने आमाहरू छ। परमेश्वरको वचनले भन्छ तेरो आमाले तँलाई बिर्सिनु सक्ला, किनभने तेरो आमासँगको साइनो, तेरो आमासँगको सम्बन्ध त तँ जन्मेपछि त हो नि, तर म त तँलाई तँ जन्मिनुभन्दा अगाडि नै म तँलाई चिन्छु। त्यसकारण साइनो लामो छ, सम्बन्ध लामो छ। त्यसपछि हामी ठुलो भएर बुढो हुन्छौँ, त्यसपछि हाम्रो मृत्यु हुन्छ। जुन दिन हामी मर्छौँ नि काठको बक्सामा हाल्छ, कतिलाई काठको बक्सामा हाल्छ, कतिलाई जलाउँछ, कतिलाई के गर्छ, काठको बक्सामा हाल्छ। घरको सबैभन्दा बढी माया गर्ने मान्छेले पनि के भन्छ भने लोग्ने मरेको छ, बुढीले आँसु पुस्दै के भन्छ भने नि, पास्टर भाउ सेवा कहिले गर्नु? त्यसको मतलब अब लास लैजाऊ भनेको। मरिसकेपछि नि जस्तै माया गर्ने किन नहोस् तपाईँलाई, तपाईँको लासलाई नि लगेर के गर्नुपर्छ, त्यो लासलाई गाड्नै पर्छ। घरको परिवारले तपाईँलाई रुँदै रुँदै बिदा दिन्छ। 1-2 दिन रुन्छ, 1 वर्ष रुन्छ, 2 वर्ष रुन्छ, बिस्तारै संसारले तपाईँलाई बिर्सिन्छ। तर आजको दिन म तपाईँलाई भन्छु, त्यो मृत्युदेखि पारिपट्टि नि समातेर हिँडी, कुनै व्यक्तिले नि तपाईँको हातलाई समातेर हिँडिराखेको हुन्छ। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जन्मिनुभन्दा अगाडि मैले तँलाई चिनेको थिएँ, अनि तँ मर्दा पनि नि, तँ यो संसारमा तेरो यात्रालाई अन्त गर्दा पनि नि म तेरो साथमा छु। साइनो ठुलो छ, सम्बन्ध गहिरो छ, यति गहिरो साइनो। मृत्युदेखि पारि कोही पनि तपाईँ अनि मसँग जानु मान्दैन। जस्तै माया गर्ने मान्छे किन नहोस्, जुन दिन तपाईँ बक्सामा पस्नुहुन्छ नि एक्लै पस्नुहुन्छ, तर च्यानदेखि पारिपट्टि नि उहाँले तपाईँ मलाई पर्खिराख्नु भएको हुन्छ, मेरो छोरा, मेरो छोरी। त्यसले गर्दा कुन कुरोले चाहिँ त उहाँलाई बाध्य तुल्याउँछ, कुन कुरोले चाहिँ उहाँलाई बाध्य तुल्याउँछ कि तपाईँले मलाई पछ्याउँदै लाखौँ करोडौँको भिडमा तपाईँ अनि मेरो जीवनलाई उहाँले समात्दै डोर्याउँदै अनन्ततासम्म डोर्याएर जानु कुन कुरोले बाध्य तुल्याउँछ? किन उहाँले यसो गर्नु भएको? कहिले सोच्नु भएको छ? करोडौँको भिडमा तपाईँ नि मलाई किन छान्नु भएको? यसो म कोही बेला विचार गर्छु। हेर्नुहोस् त, तपाईँको आफ्नै जीवनलाई हेर्नुहोस् त।
न सेपको न ढेपको न रूप रङ नै छ, न भयङ्कर नै हो हामी, न त हाम्रोमा धन सम्पत्ति त्यस्तो भयङ्कर अरबौँ खरबौँ धन सम्पत्ति छ हाम्रोमा, न त त्यति ज्ञानी पनि होइनौँ। हाम्रो नेपाली त झन् डल्ली पुड्की डल्ले हजुर पोख्चे है, 5.5 फुटदेखि कहिले उँभो जानु थालेन। माया लाग्दो होइन हजुर, माया लाग्दो जाति हो हामी संसारको अगाडि नि। हाम्रो त्यस्तो अस्तित्व छैन। तर यसो यो अहिले यो ग्रुपमा हेर्नुहोस् न, यसो हेर्दैछु नि, यदि मान्छेले छानेको भने तपाईँ नि म यहाँ हुन्थेनौ। मान्छेले चाहिँ छानेको भने तपाईँहरू सबै हामी सब आउट। कोही पनि आउने लायक हुन्। यहाँ कस्तो धनी धनी मान्छे हुन्थ्यो, एकदम डर लाग्दो हलिउड बलिउडको एक्टर एक्ट्रेसहरू हुन्थ्यो यहाँ। पोलिटिकल फिगरमा राष्ट्रपति प्रधानमन्त्रीहरू मात्रै हुन्थ्यो यहाँ। वा त दामी भयङ्कर भयङ्कर गीत गाउने मान्छेहरू मात्रै हुन्थ्यो यहाँ। तर परमेश्वरको चुनाव हेर्नु त परमेश्वरले छान्नु भएको हेर्नुहोस् त, कस्तो रमाइलो छ। प्रभुले भन्नुभयो तिमीहरूले मलाई रोजेका होइनौ, मैले तिमीहरूलाई रोजेँ। मैले तिमीहरूलाई रोजेको, तिमीले मलाई कहिले पनि रोज्नु सक्दैनौ। तर मैले तिमीहरूलाई नि एक एकजना नाम काढिकन रोजेँ। तिमी चाहिँ मेरो हो, यु आर माइन। कस्तो मजाको कुरा है। यसो स्वर्गतिर हेरेर मुसुक्क मुस्काउनुहोस् न, प्रभुलाई भन्नुहोस् प्रभु धन्यवाद। किन मलाई प्रेम गर्नु भो कहिले पनि बुझ्दिन। थाहा हुन्छ हर कदममा साथ तपाईको छोड्दिन। गरौँ छ यो जीवन जुवा एक्लै तान्न सक्दिन। प्रभु दाया म छु बाया कठिनाइले रोक्दैन। मलाई किन प्रेम गर्नुभयो म कहिले पनि बुझ्दिनँ। सायद यौनाले पनि त्यही कुरा लेखेका छन्। उहाँले गर्नुभएका कुराहरू किताबमा पुस्तकमा लेख्नु हो भने यो पृथ्वीको डल्लै पुस्तकहरूमा पनि अटाउँथेन भनेर लेखेको छ यौनाले। त्यसै गर्दा यौनालाई कहाँबाट सुरु गरौँ भयो प्रभुको कुराहरू लेख्नु। अनि उहाँले लेख्नु सुरु गर्नुभयो। आदिमा वचन थियो। यो वचनले नै भन्छ कि परमेश्वरले तपाईँले मलाई कति धेरै माया गर्नु भएको छ। त हामी कहाँ थियौँ? पहिलो कोरिन्थी 2:11 मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ र? तपाईँ भित्रको जुन आत्मा छ नि, यो आत्मा चाहिँ एकदम प्राचीन हो। तपाईँ भित्रको जुन आत्मा छ नि, भेरी एन्सियन्ट अफ डेजबाट आएको। हेर्नुहोस् है, तपाईँ भित्रको जुन आत्मा छ नि एकदमै प्राचीन युगबाट तपाईँको आत्मा आएको। त्यसले गर्दा तपाईँको आत्माले जस्तो नि तपाईँको कुराहरू कसैले पनि बुझ्नु सक्दैन। तपाईँको आत्माले जस्तो नि तपाईँका कुराहरू नि कसैले पनि बुझ्नु सक्दैन। आत्माले चाहिँ नि तपाईँभन्दा बेसी बुझ्दछ। तपाईँको आत्माले नि तपाईँले भन्दा बेसी जान्दछ। किनभने तपाईँको आत्मा नि स्वर्गमा त्यस बेला अस्तित्वमा थियो जब तपाईँको शरीर तयार पनि भएको थिएन। तपाईँको शरीर पृथ्वीमा नबनिँदैन नि तपाईँको आत्माले नि परमेश्वरको मुहार देखेको छ। तपाईँको शरीर यो पृथ्वीमा हिँडुल गर्नुभन्दा अगाडि नि तपाईँको आत्माले परमेश्वरको उपस्थितिमा बस्न सिकेको छ।
त्यसले गर्दा नि मान्छेको आत्मा किन तडपिन्छ? सबै कुरा भएर पनि मान्छे किन खोक्रो आफूलाई अनुभव गर्छ? संसारका सबै कुरा पाएर पनि नि मान्छेले आफूलाई किन रित्तो अनुभव गर्छ भने नि किनभने यो आत्माले नि परमेश्वरलाई देखेको छ। यो आत्माले नि परमेश्वरको उपस्थितिमा वर्षौं वर्ष हजारौं वर्ष बसेको छ। यो आत्माले नि परमेश्वरको उपस्थितिमा नि रमाएको छ तपाईको आत्मा। यो आत्माले नि परमेश्वरको उपस्थितिमा नि आफैलाई भिजाएको छ वर्षौं वर्षसम्म। यसकारण यो आत्माले माथिका कुराहरू खोजी गरिबस्छ। यसकारण नथिङ स्याटिस्फाइज, केही कुरोले पनि खाँचो पुरा गर्दैन। केही कुरोले पनि यो तपाईँ भित्रको आत्माको नि त्यो पीडा, त्यो दुःखलाई, त्यो लङ्गिङलाई, त्यो चाहनालाई केही कुरोले पनि खाँचो पुरा गर्दैन। तपाईँ जत्तिकै राम्री किन नहुनुहोस्, जत्तिकै धनी मान्छे किन नहुनुहोस्। हाम्रो इन्डियामा एकजना भयङ्कर राम्रो एक्ट्रेस, फिल्म एक्ट्रेस छिन्, दीपिका पदुकोण भन्ने नाम सुन्नु भएको होला तपाईँहरूले। तर गत दुई वर्ष अगाडि नि दीपिका पदुकोण डरलाग्दो डिप्रेसनमा गयो। अनि उसले भने मलाई के हुँदैछ मलाई पनि थाहा छैन। जसको चाहिँ नि लाखौं फ्यान फलोइङ छ, जसको इन्स्टाग्राम फेसबुकमा उहाँको सोसियल मिडियामा हेऱ्यो भने नि लाखौं मानिसहरूले नि उसको दिवाना मानिसहरूले उसलाई पछ्याइराखेको छ। तर सी इज लस्ट, उसले आफूलाई हराएको भेटायो। अर्को व्यक्ति इन्डियामा छ, तपाईँलाई याद छ कपिल शर्मा भन्ने? कपिल शर्मा सो सारा भारतलाई हँसाउँछ त्यो मान्छेले। सारा इन्डिया हाँस्छ कपिल शर्मा सो हेर्दै, सारा इन्डिया हाँस्छ। तर नि आजभन्दा 1 वर्ष अगाडि नि कपिल शर्मा नि डरलाग्दो डिप्रेसनमा गयो। यहाँसम्म कि आफै सुसाइड गर्ने ठाउँसम्म पनि पुग्यो। सारा संसारलाई हँसाउँदै पनि नि मान्छे भित्रको आत्मा रुँदो रहेछ। यु क्यान मेक द होल वर्ल्ड लाफ। डल्लै संसारलाई तपाईँले नि अनुहारमा आनन्द खुसी ल्याउन सक्नुहुन्छ, तर योर स्पिरिट क्राइज। तपाईँको आत्मा रुन्छ किनभने नि तपाईँको आत्मा चाहिँ नि अर्कै ठाउँबाट आएको। तपाईँको आत्मा चाहिँ नि परमप्रभुबाट आएको। त्यसले गर्दा नि तपाईँको आत्माले नि यति धेरै कुरा जान्दछ, यति धेरै कुरा बुझ्दछ, तर तपाईँको शरीरले चाहिँ नि आत्मालाई बुझ्नु दिँदैन। तपाईँको शरीर नै बाठो हुन्छ। हजुर, हाम्रो मान्छेको चाहिँ नि शरीर बाठो हुन्छ। हेर्नुहोस् है, तपाईँलाई म शरीर, प्राण अनि आत्मा, हामी तीनवटा तत्त्वले बनिएका हुन्छौँ। तपाईँलाई थाहा छ कि छैन? हामी 3वटा तत्त्वले बनेका हुन्छौँ, शरीर, प्राण अनि आत्मा। हेर्नुहोस् है, जब आदम र हावाले पाप गरेको थिएन, परमेश्वरको महिमामा हिँड्थ्यो। परमेश्वरको महिमामा हिँड्दै गर्दा नि उनीहरूको आत्मा चाहिँ सबैभन्दा बाहिरी थियो। उनीहरूको शरीरलाई ढाकेर चाहिँ उनीहरूको आत्मा चाहिँ नि महिमामय ज्योतिर्मय अवस्थामा चाहिँ उनीहरूको आत्माले यात्रा गर्थ्यो। सरी, तपाईँ कतिजनाले ललिपप खानु भएको छ? ललिपप कसले खानु भएको छ? ललिपपमा सिन्का कता हुन्छ? हजुर, सिन्का भित्र हुन्छ। मिठाई चाहिँ कहाँ हुन्छ? बाहिर हुन्छ। आदम र हावाको आत्मा चाहिँ नि हो त्यसरी बाहिर थियो। यति महिमाले भरिएर, यति डरलाग्दो ज्योतिर्मय प्रकारले उनीहरूले आफैलाई भेट्थ्यो। यति साह्रो ज्योतिर्मय भएका थिए उनीहरू कि पशु पक्षीहरू पनि उनीहरूलाई देखेर पशु पक्षीले पनि आफैलाई समर्पण गरिहाल्थ्यो। यति डरलाग्दो परमेश्वरको महिमामा उनीहरू हिँड्थे कि उनीहरूले एकअर्कालाई पनि देख्दैन थियो। यसकारण उनीहरू नाङ्गै थिए भनेर उनीहरूलाई थाहा पनि थिएन, किनभने नि ज्योतिले ढाकेको थियो उनीहरूलाई। There was light all around them. उनीहरूको वरिपरि नि शक्तिशाली ज्योति उनीहरूको वरिपरि थियो। तर जसै उनीहरूले पाप गरे नि आत्मा चाहिँ स्वाटै भित्र पस्यो। आत्मा चाहिँ स्वाटै भित्र पस्ने बित्तिकै उनीहरूले आफैलाई नाङ्गो भेटाए। अनि त्यस दिनदेखि नि प्राण चाहिँ बाठो भयो। प्राण बाठो भयो। अब पापको कारण उब्जिएको चाहिँ प्राण हो।
प्राण चाहिँ पहिला तल थियो, तर अब प्राण बाठो भयो। प्राण भनेको चाहिँ के हुने नि, प्राणमा चाहिँ मान्छेको चाहना, भावना, इच्छा, आकांक्षा। त्यस कारण हिजो आज मान्छेलाई सोध्यौँ किन गरेको, मन परेर गरेको। मन भन्छ नि हाम्रो सबै यहाँ छ, भावना छ। हजुर किन खाएको, मन परेर। किन भागेर गएको तिमी, होइन कस्तो कस्तो जाउँ जाउँ लाग्यो कि भागेर जानु, मलाई माया गर्छ जस्तो लाग्यो, अन्त भागेर गइहाले। तपाईँको नि प्राणले, मान्छेको प्राणले नि मान्छेको जीवनलाई चलाउन थाल्यो। अनि यो के अरे शरीर त अब के हुन थाल्यो, शरीरलाई बिगार्नु थाल्यो। शरीर त बिग्रेको शरीर त नि, त्यसपछि त शरीरलाई त प्राणले चलाएर शरीर त लाडे पल्टिने नानी भएको छ। शरीर त यति डरलाग्दो लाडे पल्टिन्छ तपाईँको शरीर त। तपाईँले आजकल भनेको कुरा पनि यो शरीरले सुने त के र। आत्माको कुरा त परै जाओस्, तपाईँको शरीरले नि तपाईँले भनेको कुरा नि तपाईँको शरीरले सुन्दैन। म त्यस्तै थिएँ पहिला सानोमा नि। तपाईँहरू त राम्रो मान्छेहरू हुनुहुन्छ। म चाहिँ कस्तो थियो भने मेलामा आमाले लिएर जानुहुन्थ्यो। मेलामा आमाले लिएर जानुहुन्थ्यो कि, अनि मेलामा एउटा सामान देखेपछि त आमा मम्मी मलाई यो दिनु न, मलाई यो किनिदिनु है। त्यस आमाले भन्थ्यो होइन कहाँ किन्छ, अब त किन्ने अहिले हुँदै, कोही किन्ने होइन नानी, अहिले त किन्ने होइन, किन्नु हुँदैन, मलाई किनिदिनु। आमा अलिक पर जान्थ्यो, मलाई किनिदिनु भनेको। आमा अलिक पर जान्छ, झन् स्वर ठुलो हुँदै जान्छ, किनिदिनु भनेको। म लुगा मैला बनाइदिउँ, म यो लडिदिउँ। त्यहाँदेखि लडेर धलीमली भुइँमा लडेर लुगा घरबाट आउँदा राम्रो लुगा लगाएको त तछार र मछार भएर आमाको साडी समातेर साडीमा झुन्डेर मलाई किनिदिनु मलाई त्यही चाहिन्छ। कसैले गर्नु भएको छ त्यस्तो? हजुर गर्नु भएको छ त्यस्तो? मलाई त्यही चाहिन्छ कराएर चिच्याएर लडेर। एक दिन त त्यसरी रुँदै थिए, कराउँदै थिए, चिच्याएर मलाई नै चाहिन्छ भनेर एकदम आँखाभरि गाउँको मान्छेहरू भन्दै नानी नरुनु न, आमालाई त्यसरी दुःख दिनु हुँदैन। के को मतलब, मलाई त त्यति चाहिएको छ। रुक्कै कराएको मलाई चाहियो न, म घर पनि जाँदिनँ, मलाई चाहियो भनेर जोरले कराउँदै थिए, रुँदै थिए। भरे त आमाले के भन्नुभयो छेउबाट, ओइ ऊ हेर त भन्नुभयो। आँखाभरि आँसु थियो, यसो रुँदै यसो हेरे को रहेछ भनेर नि, यसो हेरेको त बाबा उभिरहनु भएको रहेछ। बाबा उभिरहनु भएको रहेछ। बाबा देख्ने बित्तिकै त के भयो त्यहाँदेखि त बाबाले यति मात्रै भन्नुभयो, भरे घरमा भेटौँ ल मात्रै भन्नुभयो। त्यहाँदेखि त जिउ त लालाक लुलु गलेको जस्तो भयो। पुरा जिन्दगीमा अनुशासन फर्केर आयो। हजुर डिसिप्लिन फर्केर आयो। अघि आमालाई सोधेँ मैले, अघिको मोमो खान्छु नि भने, त्यहाँदेखि त हजुर सबै राम्रो हुनु मन पर्यो मलाई त। त्यहाँदेखि त अघि आमाको झोला पनि बोकिदिनु मन पर्यो है वरिपरि। किनभने बेलुका के हुनेवाला छ मलाई मात्रै थाहा छ। किन बाबाले जोर पड्काउनु हुन्थ्यो। बाबाले चाहिँ भरे भेटौँ ल भनेपछि चाहिँ सक्यो। अनि औ त्यसरी हुर्केको यो शरीर नि छाडा छ। तपाईँ नि मेरो जीवनमा हेर्नुहोस् त, यो शरीरले यति धेरै माग्छ। आम्मा उपवास बसौँ न ल भन्नुहोस् त शरीरलाई। कहाँ बस्छ उपवास, अहिले हावाको कुरा नगरे उपवास परे। आम्मा खानु पर्दैन यहाँ, मलाई त ग्यास्ट्रिक पो हुन्छ त, थाहा छैन तँलाई। हजुर यति धेरै बोल्छ क्या, शरीर लाडे भएको छ। सेवामा जाउँ न ल, शरीरले भन्छ तँलाई त ज्वरो आएको हो जस्तो पो छ त। ज्वरो पनि आइहाल्छ यो शरीरले भनेको कुरा गर्दा नि। अनि तपाईँ प्राणले डोर्याइएको व्यक्ति हुनुभयो।
प्राणले डोर्याएको, तर आत्मा चाहिँ नि तपाईँ भित्र छ, आत्मा चाहिँ मर्दैन। उत्पत्ति 6:13 म सक्नु आँटे। अब यो त लामो हुन्छ, अब अर्को पालि कुनै दिन प्रभुले समय दिनु भएछ भने हामी फेरि यो कुरा हेर्नेछौँ। परमेश्वरले नोआलाई के भन्नुभयो भने नि मैले सबै शरीरको अन्त गर्ने निर्णय गरेको छु भन्नुभएको छ। नेपालीमा चाहिँ मानिसहरू भनेको छ, अंग्रेजी बाइबल पढ्नु भयो भने चाहिँ अल फ्लेश भनेको छ। त्यसको अर्थ के हो भने नि शरीर चाहिँ मर्छ तर आत्मा चाहिँ कहिले पनि मर्दैन। आत्मा मर्दैन तपाईँको, त्यसले गर्दा तपाईँको आत्मा चाहिँ जिउँदो छ। आत्मा चाहिँ कहिले पनि मर्दैन। त्यसले गर्दा के हुन्छ भने नि जसै तपाईँको आत्माले तपाईँलाई छोडेर जान्छ नि, जसै मान्छेको आत्मा चाहिँ शरीरबाट निस्किन्छ मान्छे मर्छ। त्यसले गर्दा जिउँदो रहने चाहिँ शरीर होइन आत्मा हो। हेर्नुहोस् है, आज म शक्तिशाली कुरा भन्छु, जिउँदो रहने चाहिँ नि तपाईँ भित्रको आत्मा हो। जुन दिन आत्माले तपाईँलाई छोडेर जान्छ नि तपाईँ मरिहाल्नुहुन्छ। याकुब 2:26 हेर्नुहोस् त, ल तपाईँले बाइबल नखोल्नुहोस्। याकुब 2:26 के भन्छ भने नि जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ। हेर्नुहोस् त, याकुबमा के लेखिएको छ भने शरीर चाहिँ आत्माबाट अलग हुँदाखेरि आत्मा चाहिँ निस्केर गएको त शरीर मरिहाल्यो। तपाईँको मुटु त्यही छ, कलेजो पनि त्यही छ, ब्रेन पनि छ, दिमाग गिदी पनि छ, फोक्सो पनि छ, आन्द्रा भुँडी सबै छ, शरीरको अंग प्रत्यङ्ग सबै तपाईँको शरीरमै छ। तर जसै आत्मा निस्केर जान्छ नि तपाईँ मर्नुहुन्छ। किन मरेको मान्छे? संसारको करोडौं अरबौं खरबौं रुपियाँ पैसा भएको मान्छे पनि उसको मात्रै नि त्यस्तो मुटु, तपाईँ नि मेरो जस्तो मुटु त नि हजारौं मुटु किन्ने पैसा छ, हजारौं आँखा किन्ने पैसा छ उसकोमा, हजारौं किडनी ट्रान्सप्लान्ट गर्ने पैसा छ, मृगौला किन्ने पैसा छ, हजारौं उसकोमा फोक्सो किन्ने पैसा छ। यहाँ भन्नुको मतलब उसको भित्रको अंग प्रत्यङ्ग नि सबै नै किन्ने उसकोमा पैसा छ। र पनि ऊ मरेपछि ऊ किन जिउँदो नभएको? किनभने नि जिउँदो राख्ने चाहिँ आत्मा हो, जिउँदो राख्ने चाहिँ आत्मा हो। त्यसले गर्दा नि आत्मा चाहिँ जसै निस्किएर जान्छ नि मान्छेको शरीर केही पनि काम लाग्दैन। सबै अंग प्रत्यङ्ग छ र पनि निष्प्राण हुन्छ, कुहिनु थाल्छ। हेर्नुहोस् त, आत्मा यति साह्रो शक्तिशाली हुन्छ। हेर्नुहोस् है, आत्मा यति साह्रो शक्तिशाली हुन्छ, जसै तपाईँको आत्मा निस्किन्छ नि शरीर कुहिनु थालिहाल्छ। एकछिनमा तपाईँको शरीर नि पानी हुनु थाल्छ। कसरी होला? कहिले सोच्नु भएको छ कसरी चाहिँ मान्छेको मर्ने बित्तिकै किन चाहिँ शरीरहरू पानी भएको? एकछिनमा किन गनाउनु थालेको? के भएको? किनभने चाहिँ तपाईँ भित्र जिउँदो रहने चाहिँ आत्मा हो नि त, शरीर होइन। तपाईँ भित्र जिउँदो रहने चाहिँ। यसकारण भजन संग्रह 103:1-2-3 दाउद राजाले के भन्छ भने नि आफ्नो अंग प्रत्यङ्गलाई के भन्छ भने नि ए मेरो प्राण परमप्रभुलाई धन्य भन, म भित्र भएका जे जति छ, म भित्र भएका जे जति छ परमप्रभुको नाउँलाई धन्यको भन। ब्लेस द लर्ड ऑल दैट इज विदिन मी, ब्लेस द लर्ड। म भित्र भएको ओए फोक्सो, ओए कलेजो, ओए सानो आन्द्रा, ओए तिते आन्द्रा, ओए ठुलो आन्द्रा, ओए के अरे मृगौला, ओए मुटु, सबैजना परमप्रभुलाई धन्य भन, धन्य भन। किनभने चाहिँ नि जीवन चाहिँ यीशुबाट आउँछ। दाउदलाई थाहा थियो यीशु चाहिँ जब यीशुले दिनुभएको आत्मा चाहिँ जब निस्केर जान्छ नि यो शरीरको फोक्सो, मुटु, कलेजु, राम्री अनुहार, ह्यान्डसम अनुहार, 6 प्याक, 7 प्याक, 18 प्याक, 20 प्याक केही पनि काम लाग्दैन। हजुर, द मोस्ट ब्युटिफुल थिङ इज योर स्पिरिट। त्यसले गर्दा प्रभु यीशुले नि त्यो तपाईँको आत्मा चाहिँ कहिले पनि नमरोस्, कहिले पनि नर्कमा नजाओस् भनिकन चाहिँ नि प्रभु यीशु ख्रीष्टले तपाईँलाई पछ्याउँदै आउनुभयो। किनभने तपाईँको आत्माको भ्याल्यु चाहिँ उहाँलाई मात्रै थाहा छ। तपाईँको आत्माको मूल्य कति हो भन्ने कुरा नि हामीलाई थाहा छैन। नभए त थाहा भएको त हामीलाई कति फिक्री हुन्थ्यो। हेर्नुहोस् त, संगतिमा बस्नु, सेवामा बस्नु, प्रभुलाई आराधना गर्नु, प्रभुको उपस्थितिमा लागिरहनु कति धेरै फिक्री हुन्थ्यो होला हामीलाई। तर हामी चाहिँ नि शरीरले डोर्याएको कारणले गर्दा नि हामीलाई त्यो फिक्री नै छैन। तर द मोस्ट प्रेसियस थिङ इज योर स्पिरिट। आज मान्छेले आत्मा छैन भने नि यो कुराहरू भनिदिनुहोस्। उसो भए कसरी मरेको त? कसरी मरेको? 13-14 वर्षमा कसरी मरेको त? उसो भए 20 वर्ष 21 वर्षमा कसरी मरेको? यो आत्मा कहाँबाट आयो? परमप्रभु परमेश्वर। हितोपदेशले भन्छ पँधेरामा गाग्रो फुट्नुभन्दा अगाडि, गल्लीहरूमा जाँतोको आवाज सुनिन कम हुन अगाडि, चाँदीको तार चुडिनु अगाडि, अनि मान्छेको आत्मा चाहिँ अनन्तको उसको घरमा जानुभन्दा अगाडि, ए मानिस तैले परमप्रभुकै सम्झना गर, तैले परमप्रभुकै सम्झना गर। हेर्नुहोस् त, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, यो आत्मा चाहिँ मर्दैन। किनभने यो आत्मा चाहिँ नि परमेश्वरको उपस्थितिमा हजारौं युगदेखि बस्दै आएको आत्मा हो। यो आत्मा अनन्त छ। तपाईँलाई थाहा छ मोसा परमेश्वरको उपस्थितिमा 40 दिन मात्रै बस्यो। 40 दिन मोसा परमेश्वरको उपस्थितिमा बस्दा नि मोसा मरेन त? हेर्नुहोस् त, 40 दिन परमेश्वरको उपस्थितिमा मोसा बस्दा नि त्यसपछि मोसा परमेश्वरको उपस्थितिबाट फर्केर आयो। मोसाको अनुहार यति साह्रो ज्योतिर्मय भएको थियो कि मोसाले घुम्टो लगाउनु पर्यो। होइन, बाइबलमा थाहा छ नि होइन तपाईँलाई? मोसाले घुम्टो लगाउनु पर्यो। अनि मोसा 120 वर्षसम्म बाँचे भनेको छ। मोसा 120 वर्षसम्म बाँच्दाखेरि नि न त मोसाको शरीरको बल घट्यो, न त मोसाको
आँखा धमिलो नै भयो भनेको छ। कस्तो चाहिँ होला हौ, 120 वर्ष पुग्दैन न त मोसाको आँखा धमिलो भयो। तपाईँ नि माउन्ट नेबोमा इजरायलमा कुनै दिन जानुभयो भने, घुम्नु जानुभयो भने, म अर्को साल जाँदैछु इजरायलमा, तपाईँहरू जानुहुन्छ भन्नुहोस् है हजुर। माउन्ट नेबो भन्ने ठाउँ छ, नेबो भन्ने डाँडा छ, जुन डाँडामा चाहिँ परमेश्वरले मोसालाई लगिकन चाहिँ नि कनान देश प्रतिज्ञाको देश देखाउनु भयो। अनि त्यो डाँडाबाट परमेश्वरले मोसालाई डल्लै प्रतिज्ञाको भूमि देखाउनु भयो भनिन्छ। मोसाले नि, मोसाको आँखाले नि प्रतिज्ञाको भूमिलाई देखे भनेर त्यहाँ लेखिएको छ। He saw the promised land। डल्लै परमेश्वरले भूमि देखाउनु भयो। त्यहाँदेखि नि, त्यो डाँडादेखि नि यरुशलेम चाहिँ नि 143 किलोमिटर छ। यरुशलेम चाहिँ नि त्यो डाँडादेखि यरुशलेम चाहिँ नि 143 किलोमिटर, 143 किलोमिटर टाढोको यरुशलेम नि मोसाले त्यहाँ त्यो डाँडामा उभिकन नि आफ्नो नाङ्गो आँखाले देखे। दूरबीनले होइन, चस्मा लगाएर पनि होइन, मोसाले नि नाङ्गो आँखाले यरुशलेमलाई देखे। त्यहाँबाट कसैको छ तपाईँको त्यस्तो आँखा छ 143 किलोमिटर देख्ने? हजुर छैन नि। 40 दिन मात्रै प्रभुको उपस्थितिमा बस्दा नि मोसाको शरीर त्यस्तो भइसकेको थियो। मोसा मर्नै सकेको थिएन। अन्तमा परमेश्वरले भन्नुभयो, म तँलाई मार्छु ल मोसा, त नमर्ने रहेछस् अब। परमेश्वरले मोसालाई, म त मार्छु त, अब त नमर्ने रहेछ, किन मैले तँलाई भनिसकेँ त मर्छस्, तँ प्रतिज्ञाको देशमा पस्नु सक्दैनस्, तेरो उपद्रवले गर्दा हो, रिसको कारणले गर्दा तँ पोस्ट पाइनस्, तँलाई म मर्छु र। मोसाले भन्नु हुन्छ मार्नुहोस्। तर परमेश्वरले के गर्नुभयो मोसालाई? मोसाको लासै आजको दिनसम्म पाएको छैन। त्यो नेबो डाँडामा नि एउटा रित्तो च्यान छ, रित्तो च्यान छ नि। त्यो रित्तो च्यान चाहिँ उनीहरूले के भन्छ भने मोसाको लास आजको दिनसम्म छैन, पाएको छैन भनेर उनीहरूले त्यसको सङ्केतिक रूपमा एउटा च्यान बनाएको छ। 40 दिन परमेश्वरको उपस्थितिमा बस्दा नि मान्छे त्यति शक्तिशाली, मान्छेको शरीरमा त्यस्तो डरलाग्दो परिवर्तन आउँछ भने युग युगदेखि करोडौं अरबौं वर्षदेखि परमेश्वरको उपस्थितिमा बस्दै गरेको आत्मा कसरी मर्छ? सो फिक्री गर्नुपर्ने चाहिँ आत्माको लागि हो, आत्माको लागि। अनि तपाईँको आत्मा बढ्छ, तपाईँलाई थाहा छ हजुर? तपाईँको आत्मा बढ्छ, तपाईँको आत्मिक जीवन नै बढ्छ। आज म त्यो कुरा छुँदिनँ अब कुनै समयको लागि। इट्स ब्युटिफुल, यति मिठो कुरा छ। तपाईँको आत्मिक जीवन नै बढ्दै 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 जान्छ। तपाईँको स्पिरिटले सेन्स गर्नु थाल्छ। अनि यो आत्मिक जीवन चाहिँ कहिले बढ्छ भन्दाखेरि चाहिँ नि जुन दिन चाहिँ तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, जुन दिन तपाईँ नयाँ गरी जन्मिनु भन्छ नि बाइबलमा, जुन दिन तपाईँ नयाँ गरी जन्मिनुहुन्छ नि त्यस दिनदेखि तपाईँ परमेश्वरको राज्यमा तपाईँको आत्मा जन्मिन्छ। अनि त्यस दिनदेखि चाहिँ तपाईँको आत्मा बढ्नु थाल्छ। तर कतिजनाको आत्मा बढ्दैन, नयाँ गरी चाहिँ जन्मियो तर आत्मा चाहिँ बढ्दैन, कचल्टेर बस्छ। त्यसकारण त कतिजना क्रिस्चियनको चाहिँ नि 40 वर्ष भयो क्रिस्चियन भएको भन्छ, 30 वर्ष भयो क्रिस्चियन भएको भन्छ, 10 वर्ष भयो क्रिस्चियन भएको भन्छ, तर बेहोरा चाहिँ नि ललिपप चुस्ने बालकको जस्तै छ। त्यसकारण नि संसारले आज प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर चिन्नु सकिराखेको छैन। हाम्रो जीवन चाहिँ नि बढेकै हुँदैन, आत्माको जीवन चाहिँ। हाम्रो क्रिस्चियनहरू कस्तो माया लाग्दो हजुर, सेवामा गएर नि एउटाले 4 चोक्टा मासु पायो, मैले चाहिँ 1 चोक्टा मात्रै मासु पाएँ भने नि अर्को पालि म सेवामै जान्न अन्त। हेप्नी मलाई, उसले चाहिँ 4 चोक्टा पाउने, मलाई 1 चोक्टा मात्रै, अर्को पालि सेवा गए त के र? त्यस्तो पिन्छे क्रिस्चियनहरू छौँ हामी। हेर्नुहोस् है, पास्टर बाबुलाई चाहिँ फुट्ने कपमा चिया दियो, मलाई चाहिँ हलुङ्गे कपमा चिया दियो भने अर्को पालि पास्टरसँग हिँडे त के म हेप्नी? मलाई हेप्नी, हामीलाई ठुलो ठुलो बहना चाहिँदैन, बहनै चाहिँदैन। यति साह्रो माया लाग्दो पिन्छे अवस्थाको हामी बढेको छैन। तपाईँहरू कतिजना सानोमा भाँडाकुटी खेल्नु भयो? भाँडाकुटी कतिजनाले खेल्नु भयो? हात चाल्नुहोस् न यसो। भाँडाकुटी तपाईँले माटो लिनुभयो, माटाको भात पकाउनु भयो, तपाईँले चुला बनाउनु भयो, त्यसपछि घरमा आमाको लुगा लगिकन तपाईँले के अरे घर बनाउनु भयो, सिन्का गाडेर घर बनाउनु भयो, अनि माटोको के अरे भात पकाउनु भयो, ढुङ्गाको चाहिँ सब्जी बनाउनु भयो तपाईँले, अनि के अरे झारहरू काटेर तपाईँले सब्जी भन्नुभयो, अनि सब्जी पकाएर तपाईँ खेल्नु भयो, टोक्रेहरू बटुलेर खेल्नु भयो। अनि गाउँको अङ्कल आए, गाउँको अङ्कलले नानी बाबु के खेल्नु भएको? अङ्कल खाना पकाएको, मामा पकाएको, मलाई पनि दिनु नि अन्त। अङ्कलले त्यसो भने, गाउँका बडा काकाहरूले मामाले त्यसो भने मलाई पनि दिनु नि अन्त। अनि तपाईँले के भन्नु? लिनुहोस् भनेर आमा माटो पस्केर त्यसमाथि झार हालेर है तपाईँले अङ्कललाई दिनुभयो। अङ्कल पनि खुसी, कस्तो मिलेर खेल्नु ल तिमीहरू सबै। हुन्छ अङ्कल, भरे म मिठाई ल्याइदिन्छु ल बेलुका। अनि बेलुका आउँदा अङ्कलले मिठाई पनि साँच्ची नै ल्याइदियो। तपाईँहरू कति मजाले खेल्नु भयो। सो अङ्कललाई पनि मन पर्यो, किनभने तपाईँ सानो अवस्थामा, सानो जन्मिएको अवस्थामा, के अरे 4 वर्ष 5 वर्षको अवस्था, 6-7 वर्षको अवस्थामा तपाईँले त्यसरी भाँडाकुटी खेल्नु भएको हो हजुर। तर मानिलिनुहोस् तपाईँ 40 वर्ष पुग्नु भयो, 40 वर्ष पुगेर पनि तपाईँ टोक्रे बटुल्नु भयो। टोक्रे बटुलेर चाहिँ तपाईँले माटोको भात पकाउँदै हजुर ढ्यासै त्यो बाटोमा बसेर हजुर, बाटो हिँड्ने अङ्कललाई नि, अङ्कल मामा खाने हो हजुर, अङ्कल सब्जी खाने हो, अङ्कल आउँछ तपाईँको बाटो हजुर। अङ्कल आउँदैन, अङ्कल परबाट
हिँड्छ। अबुई यसको छेउ नजा है, यसको छेउमा नजा। सानोमा भाँडाकुटी खेल्नु ठिकै हो, तर 40 वर्ष पुग्दा पनि तपाईँ भाँडाकुटी खेल्दैछ भने चाहिँ नि तपाईँको छेउछाउमा कुनै अङ्कल पनि आउँदैन, तपाईँलाई मिठाई ल्याउनु त परै जाओस्। हजुर हामी क्रिस्चियनहरू त्यस्तो छौँ। आफै चाहिँ भन्छ 40 वर्ष पुगिसक्यो। कति वर्ष भयो तपाईँ, कति वर्ष भयो प्रभुमा आउनु भएको? मेरो त 15 वर्ष लाग्यो नि। बेहोरा चाहिँ कस्तो छ? अङ्कल मोमोम खाने। हजुर बेहोरा चाहिँ त्यो बच्चा जस्तै छ। अनि चाहिँ संसारले यीशुलाई चिन्नै सकेको छैन। तपाईँको नि आत्मा बढेकै छैन, आत्मा बढेकै छैन। पावलले के भन्छ भने नि, एक दिन यस्तो समय थियो म बालक थिएँ, बालक जस्तै मेरो विचारहरू थियो, बालक जस्तै सोच्थे, बालक जस्तै हिँड्थे भनेको छ। अनि पावलले यसो भन्छ, तर अब म चाहिँ ठुलो भएको छु, हुर्किएको छु, अनि मेरो चाइल्डिस, मेरो बालकपन जस्तो बेहोराको कुराहरू मैले छोडिदिएको छु भनेर पावलले भन्छ। त्यसले गर्दा तपाईँको आत्मा अनि मेरो आत्मा अब बढ्नुपर्छ। प्रभुलाई यो प्रार्थना गर्नुहोस्, प्रभु एउटा कुरा म तपाईँलाई आज सिकाउँदैछु, आत्मिक रहस्यको कुरो। जब प्रार्थनामा जानुहुन्छ नि, आँखा बन्द गर्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा म भित्रको मेरो आत्मा जुन साँच्चीको साँचो मान्छे चाहिँ मेरो आयु चाहिँ त्यो साँचो आत्मा, जुन आत्मा चाहिँ म भित्र छ, अनन्त रहने आत्मा, त्यो आत्मा चाहिँ कत्रो छ भनेर तपाईँले पवित्र आत्मालाई देखाइ माग्नुहोस्। कतिजनाको चाहिँ आत्मा हुर्किएको छ, ठुलो भएको छ, तर कतिजनाको चाहिँ नि तपाईँको शरीर मात्रै हुर्क्यो, आत्मा चाहिँ नि भर्खर हगिस लगाएर डाइपर लगाएर हिँडिराखेको छ, अनि चाहिँ बढेकै छैन। अनि चाहिँ बेहोरा चर्चमा अलिकति केही भएन, फाटा फुट्टा चर्च, फुट्टा फुट चर्च, तोडा तोड, सहनु नसक्ने, एकअर्कालाई हेर्नु नसक्ने, प्रेम छैन, भातृत्व छैन, माया छैन एकअर्कामा। आफूले भनेको जस्तो अलिकति भएन भने आमामा दारा किट्ने, रुवाई गर्ने, रिस देखाउने, सबै कुरो चाहिँ क्रिस्चियनमा छ। किनभने नि उसको शरीर मात्रै धेरै वर्षको, ऊ क्रिस्चियन भएको चर्चको खातामा मात्रै धेरै वर्षको, तर उसको भित्रको मान्छे नि बढेकै छैन। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, अब तपाईँको भित्रको आत्मा चाहिँ अब बढेको होस्। प्रभु म प्रार्थना गर्छु येशू प्रभुको नाउँमा। प्रभु जतिजनाले यो वचन सुनेको छ, प्रभु आज दिनदेखि आत्माको बारेमा फिक्री गर्ने मान्छे बनाउनुहोस्। प्रभु आत्माको लागि सोच्ने मान्छे बनाउनुहोस्, आत्माको लागि वास्ता गर्ने मान्छे बनाउनुहोस्। किनभने यो आत्मा कहिले मर्दैन, अनन्तको हो, तपाईँले अनन्तको लागि दिनुभएको हो। प्रभु सबै कुरा टलेर जान्छ, यो शरीर एक दिन खत्तम भएर जान्छ, तर तपाईँले दिनुभएको आत्मा चाहिँ अमर रहन्छ। प्रभु धन्यवाद। म प्रार्थना गर्छु जतिजना आजको वचन सुनेको छ उनीहरूले प्रभु आफ्नो जीवनलाई भित्रबाट हेर्न सकेको होस्, अनि प्रभु तपाईँमा आफूलाई मूल्याङ्कन गर्न सकेको होस्। हिजोभन्दा आज तपाईँमा धेरै बढेको, आजभन्दा भोलि धेरै बढेको, अनि प्रभु यो वर्ष बित्दा नबित्दा तपाईँको उपस्थितिमा धेरै नजिक गएको तपाईँको छोराछोरीले थाहा पाउन सकेका हुन्। धन्यवाद सबै कुरोको लागि। सारा महिमा तपाईँलाई, प्रशंसा आराधना भक्ति तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन आमेन। हवस्, तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।